are watching BM YSD Television. वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगः ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमस्कार, पिएम यस्ट टेलिभिजनको प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकबिन, विभिन्न वार्षिक राशिहरू प्रस्तुत गर्ने क्रममा म यहाँहरूको अगाडि मिथुन राशि लिएर उपस्थित भएको छु। मिथुन राशिका लागि यो वर्ष कस्तो रहनेछ त भन्ने जिज्ञासाको समाधान गर्न म उपस्थित भइसकेको छु। वास्तवमा दर्शकवृन्द, हरेक मानिसलाई मेरो समय कस्तो रहला, व्यापार व्यवसाय कत्तिको फस्टाउला, वैदेशिक यात्रा कस्तो होला, दाम्पत्य जीवन के कस्तो बन्ला, प्रेममा सफलता मिल्ला कि नमिल्ला, पठन पाठन के कस्तो होला भन्ने विभिन्न जिज्ञासा हुनु स्वाभाविक नै हो। दर्शकवृन्द, तिनै जिज्ञासाको समाधान स्वरूप मिथुन राशिका लागि अब म वार्षिक राशिफल प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, मिथुन राशिका लागि यो साल अत्यन्त राम्रो रहेको छ। सूर्यादि नवग्रहमध्ये शुक्रको प्रभावका कारण कूटनीतिक क्षेत्रमा अत्यन्त सफल बन्नेछ यो साल। त्यस्तै राजनीतिमा लाग्नु हुनेका लागि पनि यो साल अति राम्रो रहेको छ। मान सम्मान मिल्नेछ, गरेको काम अति नै सफल बन्ने देखिन्छ। सूचना प्रविधिको क्षेत्रमा लागेकालाई यो साल मध्यम खालको रहेको छ। नयाँ नयाँ अवसर राम्ररी मिल्नेछ। प्रेम मामिलामा सफल हुन अलिक गाह्रो पर्ला। आफ्नै लगानीको काम र अरूको वा सरकारी कामकाज सबै राम्रो हुने देखिन्छ। दर्शकवृन्द, वैदेशिक यात्राको योगमा यहाँहरूलाई भाग्यले महत्त्वपूर्ण साथ दिनेछ। विशेष गरी पूर्व र पश्चिम दुवै दिशातिरको यात्रा अति फलदायी हुनेछ। व्यापार व्यवसायमा राम्रो हुनेछ। दाम्पत्यमा भने केही खटपट नहोला भन्न सकिन्न, तर पनि परिवारमा माङ्गलिक कामहरू हुनेछन्। धर्मकर्ममा मन जानेछ। आध्यात्मिक यात्रा तय हुनेछ। नसोचेको पद प्रतिष्ठा मिल्नेछ। स्थान परिवर्तनको योग पनि देखिन्छ। दर्शकवृन्द, यो साल मिथुन राशिले यो साल आफूले प्लान गरेको, सोचेको, आफूले चाहेको अथवा कुनै लक्ष्य राखेको कुरा पुरा हुन भने अलिक गाह्रो छ। तर अचानक आइपरेका जति पनि कुराहरू हुन्छन्, अचानक आइपर्ने अवसरलाई सहजै स्वीकार गरेमा अति नै राम्रो हुनेछ। दर्शकवृन्द, व्यावहारिक पक्षमा कुनै खोट लगाउने ठाउँ हुँदैन। सबैलाई सन्तुलनमा राख्छु भन्दा कता कता आफै असन्तुलित बनेको त होइन भन्ने अवस्था पनि आइपर्न सक्छ। जानी जानी दुःख भोग्न मन लाग्नेछ। तपाईँको एकहोरोपन पनि बढेर जानेछ। समाज सेवाले भने तपाईँलाई सम्मान दिलाउनेछ। यो वर्ष तपाईँ मानसिक शान्तिको खोजीमा समय खर्चिने देखिन्छ। तपाईँको धनभावमा विभिन्न ग्रहको प्रभाव रहेकाले आय आर्जनका क्षेत्रहरू प्रशस्तै भेटिनेछन्। विवेकको प्रयोग राम्ररी हुनेछ। सूर्यको शुभ प्रभावका कारणले पति पत्नी दुवैलाई रोजगारको अवसर पनि मिल्ने देखिन्छ। अरूको भरोसा तपाईँमाथि पूर्ण रूपमा बढेर जानेछ। चन्द्रमाको प्रभावले तपाईँमा साहस पराक्रम बढेर जानेछ। साथीभाइ बीच मन खुलस्त भने हुने देखिँदैन, जसले गर्दा साथीभाइसितको सम्बन्ध केवल औपचारिकतामा मात्र हुने देखिन्छ। नयाँ वाहन जोड्ने योग पनि अति राम्रो रहेको छ। दर्शकवृन्द, घर जग्गाको कारोबार पनि सफल बन्ने देखिन्छ। कर्मभावमा परेको देवगुरु बृहस्पतिको दृष्टिका कारणले शुभ कर्ममा मात्र तपाईँको मन जानेछ। सत् आचरण असल बानीमा चाहिँ तपाईँको मन जाने देखिन्छ। तर तपाईँले जुन तरिकाले पसिना बगाउनुहुन्छ त्यो अनुसारको चाहिँ फल मिल्न गाह्रो पर्नेछ। काम अनुसारको दाम प्राप्त गर्न पनि तपाईँलाई त्यति सहज देखिँदैन। बिजुली वा आगोका कारण केही सम्पत्तिको नोक्सान पनि नहोला भन्न सकिन्न, तसर्थ त्यसमा एकदम सतर्कता अपनाउनुहोला। बुध ग्रहको अत्यन्त शुभ प्रभावले शैक्षिक क्षेत्र तपाईँको राम्रो रहनेछ। लेखन यात्रा झनै अब्बल बन्नेछ। त्यसबाट सम्मान पनि मिल्नेछ। हाड जोड्ने, रगत नसा, कान र पेटको समस्याले भने तपाईँलाई सताइरहने देखिन्छ। श्वास प्रश्वासको नयाँ रोग पनि तपाईँमा देखिनेछ। सतर्कता अपनाउनुहोला।
आर्जनका क्षेत्र बढ्दै गए तापनि खर्च भने झनै नसोचेको तरिकाले बढ्दै गएको छ। आफू धैर्यशाली बनिनेछ जसले विभिन्न प्रकारका समस्यामा पनि तपाईँलाई अविचलित बनाउनेछ। मन उत्साही हुनेछ, दैवी प्राकृतिक विपत्तिको सामना पनि गर्नुपर्नेछ। दाजुभाइसितको सम्बन्ध मध्यम खालको रहेको छ। दर्शकवृन्द, कार्तिक 27 गतेपछि वैदेशिक यात्रा अति नै फलदायी हुने देखिन्छ। आफू बसेको ठाउँ गरेको काम परिवर्तन गर्ने योग पनि प्रबल रूपमा आएको छ। कृषि व्यवसायलाई पनि यो वर्ष राम्रो नै मानिन्छ भने शत्रुको सामना चाहिँ गर्नुपर्नेछ। पशु चौपायको व्यवसायमा लागेकालाई धेरै राम्रो हुनेछ। कम्मरको समस्याले दुःख दिनेछ। पितृपक्ष र मातृपक्षबाट सुखको योग पनि राम्रैसँग तपाईँलाई प्राप्त हुनेछ। यो साल सन्तान पक्ष सफल रहेको छ। सैनिक क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने महत्त्वपूर्ण भाग्यले साथ दिनेछ। वैदेशिक यात्रा पनि त्यही क्षेत्रबाट हुने देखिन्छ। कानुनको क्षेत्रमा लाग्नेलाई पनि भाग्यले साथ दिनेछ, तर अनावश्यक विवादमा फसिने योग परेको छ। सामान्य हिसाबले वैशाख महिना, असार महिना, भदौ, मङ्सिर र माघ महिना तपाईँको लागि राम्रो हुनेछ। अरू महिना मध्यम खालको रहेको छ। यो वर्ष मङ्गलबार र शनिबार कुनै पनि यात्रा र नयाँ काम सुरु नगर्नु नै तपाईँको लागि उपयुक्त हुनेछ। फागुन 4 गतेबाट अढैया शनिको कारणले गर्दा कामकाजमा विभिन्न प्रकारका विघ्न बाधाहरू देखा पर्नेछन्, बाधा व्यवधानहरू आइपर्नेछन्। असन्तुष्टि तपाईँमा बढेर जानेछ। स्वास्थ्यमा पनि अनेक प्रकारका समस्याहरू देखिनेछन्। नखाएको विषले सताउनेछ, सम्मानमा चोट पुग्नेछ, मान सम्मानमा आघात पुग्नेछ, कामकाजमा भएको जोस जाँगर मरेर जानेछ। मनोरोगले पनि अत्यन्त दुःख दिनेछ, तपाईँलाई अनावश्यक खर्च बढेर जानेछ। तसर्थ दर्शकवृन्द, त्यसबाट छुटकारा प्राप्त गर्नको लागि तपाईँले देवीको आराधना गर्नुहोस्। साथै शनिको वैदिक मन्त्र ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजो रविश्रवन्तु नः, यो वैदिक मन्त्र जप गर्नुहोस्, गराउनुहोस्। अथवा ओम सम शनैश्चराय नमः, यो मन्त्र जप गर्नुहोस्। यो गर्नुहोस्, त्यस पछाडि जवन, जप, हवन, तर्पण, मार्जन आदि पनि गर्नुहोस्। यो गर्नुभयो भने जुन शनि ग्रहजन्य जुन अरिष्ट हो त्यो दोष शान्ति हुनेछ। साथै आफ्नो जन्मतिथिमा अष्टचिरञ्जीवको पूजा पाठ पनि गर्नुहोस्। अथवा कुनै राम्रो दिन जुराएर योग्य विज्ञ ज्योतिषीलाई आफ्नो चिना कुण्डली देखाएर नवग्रहको पूजा पाठ, जप, हवन, तर्पण, मार्जन, दान आदि पनि कर्म गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले चाहिँ यी कर्म गर्दाखेरि श्रद्धापूर्वक गर्नुपर्नेछ, विघ्न बाधाहरू हटेर जानेछन् यसको प्रभावस्वरूप, र राम्रा पक्ष तपाईँका झनै सबल बन्नेछन्, सफल बन्नेछन् भने अरू नराम्रा पक्षहरू सबै अरिष्ट दोषहरू दूर हुनेछन्। सामान्य हिसाबले मिथुन राशिवालाले लक्ष्मीनारायणको पूजा गर्नुपर्नेछ। दर्शकवृन्द, कालो रङ चाहिँ नलगाउनुहोस्, कालो रङका कपडाहरू नलगाउनुहोस्, वाहन पनि कालो कलरको प्रयोग नगर्नुहोस्। बरु कालो कपडा, फलाम, तिल, मास, गहत, तिलको तेल आदि चाहिँ दान गर्नुहोस्। हरेक दिन विष्णु सहस्र नाम स्तोत्र पाठ गर्नुहोस्। विष्णु लक्ष्मीको, लक्ष्मीनारायणको ध्यान गर्नुहोस्। र बुधको वैदिक मन्त्र ओम उद्बुद्ध स्वाग्ने प्रतिजाग्रहे त्वमिष्टा पूर्ते सगो श्रद्धेथा मायञ्च अस्मिन् तसदस्ते अद्यत तारसमिन् विश्वे देवा यजमानश्च सीदत, यो वैदिक मन्त्र जप गर्नुहोस्। अथवा ओम बुम बुधाय नमः, यो मन्त्र जप गर्नुहोस्। यसो गर्नुभयो भने मिथुन राशिका लागि यो साल अत्यन्त राम्रो हुनेछ। दर्शकवृन्द, आफ्नो भविष्य जन्मकुण्डलीबारे विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र यसबाट विशेष लाभ पनि लिन सक्नुहुनेछ। दर्शकवृन्द, मिथुन राशिको वार्षिक राशिफल मैले यहाँहरूको प्रस्तुत गरेँ। वास्तवमा तपाईँ आफूले गर्दै गरेको कामकाजमा के कसो छ, कस्तो होला, सफल भइएला नभइएला भन्ने अलिकति कुण्डली देखाएर, चिना देखाएर विशेष कर्म गर्नु छ, विशेष चल अचल सम्पत्तिहरू जोड्नु छ भने यस्तो तरिकाले पनि अगाडि बढ्नुहोस्। दर्शकवृन्द, सामान्य हिसाबले मैले तपाईँलाई राशिफलको जानकारी दिएँ। आजलाई भने मलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साल अत्यन्त मङ्गलमय बनोस्। जय हो।
You are watching BM SD Television.